कन्टेन्टले पैसा कमाउँदैन क्या। यो सेन्टेन्स तपाईँले बुझ्नुभयो भने होइन तपाईँको मोनेटाइजेसन क्लियर हुन्छ क्या, तपाईँको पैसा कमाउने बाटो चाहिँ खुल्नेवाला छ क्या। यो कुरा तपाईँले बुझ्नुभयो भने। सो कन्टेन्टको काम के हो मात्र भन्दाखेरि एटेन्सन ल्याउने हो क्या, लाइक कन्भर्सेसन चाहिँ क्रिएट गर्ने हो क्या। सो कन्टेन्ट चाहिँ एटेन्सन जस्ट लाइक तपाईँले कुनै कन्टेन्ट अपलोड गर्नुभयो, मैले हेरेँ, सक्यो क्या। र त्यसपछि होइन रियल होइन लाइक फ्लो के हो भन्दाखेरि होइन तपाईँले कन्टेन्ट बनाउने हो होइन, त्यो रियल फ्लो तपाईँलाई म सेयर गर्दैछु है त, जुनमा चाहिँ तपाईँ कसरी चाहिँ होइन मनी इन्कम चाहिँ कन्टेन्टको थ्रु चाहिँ कमाउनु हुन्छ क्या। सो कन्टेन्ट अपलोड गर्ने हो, एटेन्सन ल्याउने हो, र त्यसपछि कन्भर्सेसन गर्ने हो, देन त्यसपछि तपाईँले अफर गर्ने हो, तपाईँसँग के प्रडक्ट छ सर्भिस छ होइन, अफर गर्ने हो, के सेल गर्न लाग्नु भएको छ त्यो अफर गर्ने हो, देन त्यसपछि मनी आउँछ क्या। एकदम सिम्पल एन्ड सिम्पल रुल क्या। लाइक मोस्ट अफ द क्रिएटरहरू होइन एटेन्सनमा नै अड्केर बसिरहेको हुन्छ कि, लाइक एटेन्सन आयो भाइरल भयो सक्यो क्या। अब उनीहरू अब लाइक एटेन्सनमा आयो नि त होइन, एटेन्सन आएपछि सक्यो, भ्युज आयो सक्यो, उनीहरूले चाहिँ यो कन्भर्सेसनहरू के पनि स्टार्टै गर्दैनन्। उनीहरूसँग न अफरै हुन्छ होइन, लाइक न केही सेल गर्नको लागि हुन्छ, न केही प्रडक्ट सर्भिस हुन्छ होइन। सो नभएपछि उनीहरूले केही अफरै गर्दैनन् र मोनेटाइजेसन हुँदैन क्या। सो अब मोनेटाइजेसन गर्नु छ भने सिम्पल हो क्या, लाइक यो फ्लोलाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ होइन, र यसरी चाहिँ मोनेटाइजेसन हुन्छ। र यसरी चाहिँ बिग क्रिएटरहरूले चाहिँ मोनेटाइजेसन गरिरहेका छन् क्या। लाइक यसरी चाहिँ लाइक अब तपाईँले उनीहरूले कन्टेन्ट अपलोड गर्छन् होइन र एटेन्सन ल्याउँछन्, देन त्यसपछि कन्भर्सेसन गर्छन् होइन, देन त्यसपछि अफर केही कुराको गर्छन्, केही प्रडक्टहरू सेल गर्ने वा केही प्रडक्टहरू वा सर्भिसहरू केही गर्छन्, देन त्यसपछि मनी क्रिएट गर्छन् क्या। सो यसरी चाहिँ होइन कन्टेन्टबाट पैसा आउँछ, कन्टेन्टलाई चाहिँ इन्कममा जेनेरेट गरिन्छ, कन्टेन्टलाई एटेन्सनलाई मनीमा कन्भर्ट गरिन्छ। सो फिटनेस क्रिएटरहरूले होइन अब वर्कआउट बेच्दैन क्या, लाइक उसले चाहिँ कन्फिडेन्स बेच्छ होइन, डिसिप्लिन बेच्छ, रिजल्ट बेच्छ क्या। लाइक कन्टेन्टले चाहिँ होइन ट्रस्ट बिल्ड गराउने हो क्या। लाइक अफरले चाहिँ होइन पेन सल्भ गर्छ क्या। लाइक तपाईँको कुनै अब फिटनेस क्रिएटर भयो नि त होइन, फिटनेस क्रिएटरले चाहिँ के गर्छ, लाइक उनीहरूले चाहिँ वर्कआउटहरू बेच्दैन कि, लाइक वर्कआउट गर यताउता गर, उनीहरूले चाहिँ कन्फिडेन्स बेच्छ होइन, यस्तो बडी बनाएर बेच्छ, कन्फिडेन्स बेच्छ, रिजल्ट बेच्छ क्या। र कन्टेन्टले चाहिँ के गराउनु हेल्प गर्छ, ट्रस्ट बिल्ड गर्न हेल्प गर्छ क्या। देन त्यसपछि त्यो फिटनेस क्रिएटरले के गर्छ, आफ्नो अफरहरू उनीहरूको पेन सल्भ गर्नको लागि चाहिँ होइन, लाइक कोही बडी बनाउँदैछ, उनीहरूको पेन के हुनसक्छ, त्यो पेनहरूको लागि चाहिँ अफर बनाएको हुन्छ, त्यो अफर चाहिँ सल्भ गर्छ क्या। सो एउटा यो कमन मिस्टेक चाहिँ के रहेको छ भन्दाखेरि क्रिएटर स्मल क्रिएटरहरूले के सोध्छन् भन्दाखेरि होइन 10K फ्लोर भएपछि मोनेटाइज गर्छु, जुन चाहिँ एकदम रङ कन्सेप्ट हो क्या। लाइक मोनेटाइजेसनको लागि फ्लोरको वेट गर्ने गर्छन् होइन, लाइक स्मल क्रिएटरहरू जुन चाहिँ अब के भन्ने लाइक क्ल्यारिटीको वेट गरिरहेको हुन्छ क्या। लाइक फ्लोर्सको मोनेटाइजेसन चाहिँ फ्लोरको वेट मोनेटाइजेसनले होइन लाइक फ्लोरको वेट गर्नु पर्दैन क्या, लाइक क्ल्यारिटी हुनुपर्छ क्या। क्ल्यारिटी नै छैन भने होइन तपाईँको मोनेटाइजेसन हुने त्यसै पनि चान्स नै छैन क्या। लाइक अब मेरो 10,000 सब्सक्राइबर भएपछि, 10,000 इन्स्टामा फ्लोर भएपछि, टिकटकमा 1 लाख फ्लोर भएपछि म मोनेटाइजेसन गर्छु भन्ने मोस्टली क्रिएटरको स्मल क्रिएटरको माइन्डसेट हुन्छ क्या। तर मोनेटाइजेसन गर्नको लागि फ्लोर चाहिँदैन होइन, लाइक मोस्ट अफ द स्मल क्रिएटरले यही सोचिरहेको हुन्छ र यसकै पर्खाइमा बसिरहेको हुन्छन् कि होइन मोनेटाइजेसन गर्नको लागि म टन्नै फ्लोर गर्छु र मोनेटाइजेसन गर्छु। सो मोनेटाइजेसनलाई फ्लोर्सको लागि वेट गर्नु पर्दैन क्या। लाइक मोनेटाइजेसनको लागि तपाईँले क्ल्यारिटी हुनुपर्छ, लाइक तपाईँ के सेल गर्ने, हामी के सेल गर्छौँ र कसरी सेल गर्छौँ त्यो क्ल्यारिटी हुनुपर्छ क्या। सो है लाइक तपाईँलाई यसले सेन्स बनायो होला होइन, लाइक कसरी चाहिँ होइन सिम्पलमा मैले सम्झाउनु खोजेको, सिम्पल वेमा भन्न खोजेको कि होइन लाइक कन्टेन्ट अपलोड गर्ने सिम्पल वेमै भन्न खोजेको। लाइक तपाईँले आई होप बुझ्नुभयो कि म आशा गर्छु होइन कसरी चाहिँ मैले यो कन्टेन्ट चाहिँ होइन लाइक मनीमा कन्भर्ट हुन्छ भने चाहिँ मैले तपाईँलाई एक्सप्लेन गरेँ भने चाहिँ म आशा गर्छु। लाइक कन्टेन्ट अपलोड गर्ने अनि त्यसपछि एटेन्सन ल्याउने, देन कन्भर्सेसन स्टार्ट गर्ने, देन त्यसपछि आफ्नो के प्रडक्ट र सर्भिसको अफर गर्ने, देन त्यो अफर प्रडक्ट सर्भिस लिएपछि होइन तपाईँको भ्युअरले, देन त्यसपछि मनी आयो। सो यसरी चाहिँ होइन कन्टेन्टलाई चाहिँ मनीमा कन्भर्ट गरिन्छ होइन। अब त्यो अफरमा जे पनि हुनसक्छ, बिजनेसको अफर हुनसक्छ, आफ्नो प्रडक्ट सर्भिसको जे पनि अफर हुनसक्छ क्या। सो यसरी चाहिँ कन्भर्ट हुन्छ। सो यदि तपाईँ स्मल क्रिएटर हुनुहुन्छ है र तपाईँले होइन मोनेटाइजेसनको पाथ क्लियर छैन होइन, मोनेटाइजेसन कसरी गर्ने आफ्नो कन्टेन्टहरूलाई होइन
क्लियर छैन। सो स्मल क्रिएटरहरूको लागि चाहिँ मैले होइन लाइक यो 1 आवरको मोनेटाइजेसन क्ल्यारिटी सेसन मैले रन गर्न लागेको छु। अबको 5-10 डेज भित्रमा चाहिँ रन हुने वाला छ। सो कसलाई होइन जोइन गर्न मन छ होइन मलाई मेसेज गर्नु होइन DM गर्नु, म तपाईँलाई ग्रुपमा राख्नेवाला छु र हामी छिटै यो सेसन रन गर्नेवाला छौँ। यो चाहिँ यसमा चाहिँ के डिस्कस हुन्छ भन्दाखेरि यसमा चाहिँ हामी चाहिँ मोनेटाइजेसन कसरी गर्ने, के प्रब्लम सल्भ गर्ने, कस्तो कन्टेन्ट बनाउने, के चाहिँ प्रडक्ट र सर्भिस हामीले मान्छेले बेच्न सक्छौँ त्यो कुराहरू सल्भ गर्नेछौँ र कुराहरू सिक्नेछौँ। सो मलाई मेसेज गर्नु होला है त।